नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technicalpiki.com युट्युब च्यानलमा। र साथीहरु, केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ र हामीले आफ्नो मोबाइलमा टिकटक एकाउन्ट कसरी चलाउने भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ। र नेपालमा अहिले टिकटक ब्यान भएको तपाईलाई थाहा भएकै कुरा होला। कतिपयको एकाउन्टमा यानि कि डिभाइसमा टिकटक एकाउन्ट चलिरहेको छ, त्यो वाइफाई हेरेर हुन्छ, कुनैको होल्डिङ या स्काईमा चलिरहेको छ कुनै डिभाइसमा, र कुनै डिभाइसमा धेरै जसो डिभाइसमा टिकटक एकाउन्ट चलिरहेको छैन। र यही सम्बन्धीमा मैले एउटा भिडियो बनाएको थिएँ। हाम्रो मोबाइलमा टिकटक एकाउन्ट कसरी चलाउने, VPN कनेक्ट गरेर कसरी टिकटक चलाउने भन्ने बारे मैले पहिला भिडियो बनाएको थिएँ। र धेरै साथीहरूले त्यहाँ कमेन्ट गर्नुभएको थियो, हाम्रो चल्यो भनेर कमेन्ट गर्नुभएको थियो, र कतिपयले चलेन भनेर कमेन्ट गर्नुभएको थियो। र ती चलेन भन्नुभएको साथीहरूको लागि आज यो भिडियो बनाएर लिएर आएको छु, जुन भिडियोको सहायताले साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलाउन सक्नुहुनेछ। जो कोही व्यक्तिले पनि गर्न सक्नेछ। यो भिडियो हेरिसकेपछि सानो होस् या ठुलो, तपाईँ नजान्नेले पनि आफ्नो मोबाइलमा यो भिडियो हेरिसकेपछि टिकटक चलाउन सक्नुहुनेछ साथीहरू। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। सर्वप्रथम साथीहरू, तपाईहरु हामीले टिकटक एकाउन्ट ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो टिकटक एकाउन्ट ओपन गरे। देख्न सक्नुहुन्छ यस्तो खाली इन्टरफेस देखाइदिन्छ ब्ल्याक कलरमा, या एउटा भिडियोमा देखाइदिने, यस्तो लोडिङ लिइरहने, इन्टरनेट कनेक्सन प्रब्लम भन्ने यस्तो खाली भइरहेको हुन्छ प्रायको डिभाइसमा। यस्तो खाली अवस्थामा हामीले टिकटक एकाउन्ट कसरी चलाउने त भन्ने बारेमा आज हामीले यस भिडियोमा जानेछौँ। त्यसको लागि साथीहरू हामीले एउटा VPN कनेक्ट गर्नुपर्ने हुन्छ, जुन VPN को मद्दतले साथीहरू तपाईहरूले सजिलैसँग आफ्नो टिकटक एकाउन्ट चलाउन सक्नुहुनेछ। डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा गएको प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरेपछि साथीहरू तपाईले सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ टोमाटो VPN भन्ने रहेको छ, यसलाई ट्याप गर्नु होला। यसलाई सर्च गर्नु होला, टोमाटो VPN भन्ने रहेको छ। र त्यसपछि तपाईले टोमाटोको आइकन देख्न सक्नुहुन्छ, टोमाटो VPN एन्ड प्रोक्सी भन्ने रहेको छ, यसलाई ट्याप गर्नु होला। र साथीहरू तपाईले देख्नुहुन्छ यो एप्लिकेसन एकदम राम्रो एप्लिकेसन हो, तपाईहरुलाई यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। र यसको डाउनलोड देख्नुहुन्छ 50 मिलियन भन्दा धेरै डाउनलोड छ, किनकि यो धेरै राम्रो एप्लिकेसन भएको हुनाले नै धेरै जनाले डाउनलोड गरेको छन्। तपाईले देख्नुहुन्छ 50 मिलियन भन्दा धेरैले यसलाई डाउनलोड गरिसकेका छन्। यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई डाउनलोड गर्नको लागि इन्स्टल गर्नु होला। र साथीहरू तपाईले यो एकदमै राम्रो एप्लिकेसन रहेको छ, यो एकदमै राम्रो प्रोक्सी यानि कि VPN रहेको छ। यो VPN कनेक्ट गरिसकेपछि साथीहरू तपाईले सजिलैसँग आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलाउन सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा टिकटक एकाउन्ट चलेको छैन भने जो पाए त्यही एप्लिकेसन यानि कि VPN डाउनलोड गर्दा तपाईको मोबाइलमा खतरा हुन सक्छ। त्यसै खतरा हुने भएकोले जो पाए त्यही VPN तपाईले डाउनलोड नगर्नु होला। र साथीहरू देख्नुहुन्छ हाम्रो VPN डाउनलोड भइसकेको छ, VPN टोमाटो रहेको छ, यसलाई ओपन गर्नु होला। यो इजी तरिका छ, जो कोही व्यक्तिले पनि गर्न सक्नेछ, सानो होस् या ठुलो कुनै पनि व्यक्तिले यो VPN कनेक्ट गरेर टिकटक एकाउन्ट चलाउन सक्नेछ साथीहरू। तपाईले देख्न सक्नुहुन्छ ओपन गरिसकेपछि साथीहरू तपाईको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईले तल सेकेन्ड चलिरहेको देख्न सक्नुहुन्छ। सेकेन्ड चलेर आइसकेपछि साथीहरू तपाईको मोबाइल के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईले माथि देख्नुहुन्छ फ्री भन्ने अप्सन रहेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ अटो पनि राख्न सक्नुहुन्छ, अटो चुज भनेको छ, यसमा ट्याप गर्न सक्नुहुन्छ। र युनाइटेड स्टेट्स पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ। मैले युनाइटेड स्टेट्समा राखेँ, एलाउ गरिदिनु होला। एलाउ गरेपछि यहाँ गोमा ट्याप गर्नु होला। गोमा ट्याप गरेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ पर्सनहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ नम्बरहरू चलिरहेको छ। यो नम्बर चलिसकेपछि हाम्रो VPN कनेक्ट भइसकेपछि हामीले आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नेछौँ। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो VPN कनेक्ट भइसक्यो भने यहाँ केही पर्चाहरू आउने गर्छ, यसलाई गेट लेटर भन्ने राख्नु होला। गेट लेटरमा गइसकेपछि साथीहरू यसलाई मिनिमाइज गर्नु होला। तपाईले अब यसलाई मिनिमाइज गरेपछि साथीहरू तपाईहरुको डिभाइसमा जुन हामीले यहाँ अघि हेरेको थियौँ त्यसलाई हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ, यानि कि हटाउनु पर्ने हुन्छ। जुन टिकटक अघि हामीले खोलेको थियौँ तपाईले देख्नुहुन्छ, यसलाई तपाईले यसरी यहाँबाट हटाइदिनु होला। यसरी जति पनि छन् यहाँ यो टिकटक खोलेको राख्नु भएको थियो, चलेको थिएन भने त्यो अवस्थामा यसरी यहाँबाट यसलाई हटाइदिनु होला। हटाइसकेपछि साथै तपाईले फेरि टिकटक एकाउन्ट खोल्नु पर्ने हुन्छ। मैले तपाईलाई टिकटक एकाउन्ट खोलेर देखाउने छु। हाम्रो टिकटक एकाउन्ट जुन अगाडि चलेको थिएन अहिले चल्छ कि चल्दैन हामीले ट्राई गर्नेछौँ। मैले टिकटक एकाउन्ट ओपन गरेँ। र साथीहरू तपाईले देख्नुहुन्छ हाम्रो टिकटक एकाउन्ट यहाँ चलिरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले पनि यसरी आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलिरहेको छैन भने यो अवस्थामा साथीहरू तपाईले यो भिडियोलाई हेरेर यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईले पनि आफ्नो मोबाइलमा यसरी साथीहरू टिकटक एकाउन्ट चलाउन सक्नुहुनेछ। साथीहरू देख्न सक्नुहुनेछ। र साथीहरू
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो टिकटक एकाउन्ट धकाधक चलिरहेको छ। यसै गरेर तपाईँले पनि आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलाउन चाहनुहुन्छ, सकिरहनु भएको छैन, चलिरहेको छैन भने साथीहरू पक्कै पनि साथीहरू तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलाउन सक्नुहुनेछ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ जुन केही छैन अगाडि हाम्रो टिकटक चलेको थिएन भने अहिले हाम्रो टिकटक एकाउन्ट चलिरहेको छ। यो अवस्थामा साथीहरू तपाईँले टिकटक हेरिसक्नुभयो, VPN कनेक्ट गर्नुभयो, टिकटक हेर्नुभयो र त्यसलाई बन्द गर्नुभयो। फेरि टिकटक हेरिसकेपछि तपाईँले मोबाइल लक राखेर राख्नुभयो। त्यो अवस्थामा साथीहरू यो VPN अटोमेटिक बन्द हुने गर्छ र त्यो अवस्थामा साथीहरू तपाईँले फेरि दुबारा यो VPNलाई ओपन गरेर तपाईँले फेरि कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसकेपछि तब तपाईँले टिकटक एकाउन्ट ओपन गर्नुभयो भने तब टिकटक एकाउन्ट चल्नेछ साथीहरू। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा टिकटक एकाउन्ट चलाउन सक्नुहुनेछ साथीहरू। र साथीहरू यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लाग्यो भने साथीहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, धन्यवाद।